मुटु बदशालामा आँखा सिमानामा राखिदिनु मुटु बदशालामा आँखा सिमानामा राखिदिनु त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु मुटु बदशालामा आँखा सिमानामा राखिदिनु हामी कारखानामै सिद्ध्याइदिन्छौँ रगत र पसिना हामी कारखानामै सिद्ध्याइदिन्छौँ रगत र पसिना हामी कारखानामै सिद्ध्याइदिन्छौँ रगत र पसिना सरकार हाम्रा नानीहरूलाई पाठशालामा राखिदिनु त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु पितृ सत्ताको गरौँ भारी बोकाएर पिठ्यौँमा पितृ सत्ताको गरौँ भारी बोकाएर पिठ्यौँमा स्वतन्त्र सपना किन हाम्रा आँखामा राखिदिनु राम्रो राम्रो स्वतन्त्र सपना किन हाम्रा आँखामा राखिदिनु त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु सुन दौलत छैन जमिन पनि छैन मेरो नाममा सुन दौलत छैन दौलत छैन जमिन पनि छैन मेरो नाममा सुन दौलत छैन जमिन पनि छैन मेरो नाममा सम्पत्ति विवरणको सूचीमा बाबामा राखिदिनु सम्पत्ति विवरणको सूचीमा बाबामा राखिदिनु कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु अन्तिम शेर कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु ओ प्रिय मलाई हर पल तिम्रै ढोकामा राखिदिनु मुटु बदशालामा आँखा सिमानामा राखिदिनु त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु दोस्रो गजल रहन्न कुनै चिजको महत्त्व काम सकिएपछि रहन्न कुनै चिजको महत्त्व काम सकिएपछि परीक्षार्थी हलमा बस्दैन नि जाँच सकिएपछि रहन्न कुनै चिजको महत्त्व काम सकिएपछि पहिलोपल्ट तिमी पाहुना बनेर आएका हौ पहिलोपल्ट तिमी पाहुना बनेर आएका हौ पहिलोपल्ट तिमी पाहुना बनेर आएका हौ अन्तिम पल्ट मेरो घरमा अनाज सकिएपछि अन्तिम पल्ट मेरो घरमा अनाज सकिएपछि परीक्षार्थी हलमा बस्दैन नि जाँच सकिएपछि चुनाव अघि उनका गणितका अङ्क भएथ्यौँ हामी चुनाव अघि उनका गणितका अङ्क भएथ्यौँ हामी खेस्रा हिसाब भयौँ च्यातियौँ चुनाव सकिएपछि रहन्न कुनै चिजको महत्त्व काम सकिएपछि दुर्गम गाउँमा ट्र्याक्टर पुगेकै दिन भरिया मरेछ दुर्गम गाउँमा ट्र्याक्टर पुगेकै दिन भरिया मरेछ दुर्गम गाउँमा ट्र्याक्टर पुगेकै दिन भरिया मरेछ भारी बोक्न पाइन्छ भन्ने आश सकिएपछि रहन्न कुनै चिजको महत्त्व काम सकिएपछि अन्तिम शेर तिमीलाई गुमाउँदा दुखेको चित्त यसरी बुझाइयो तिमीलाई गुमाउँदा दुखेको चित्त यसरी बुझाइयो माउले चल्ला पाई अन्डाको संसार सकिएपछि रहन्न कुनै चिजको महत्त्व काम सकिएपछि परीक्षार्थी हलमा बस्दैन नि जाँच सकिएपछि धन्यवाद लुटियो एकतर्फी मजा अर्कोतर्फीले लुट्यो लुटियो एकतर्फी मजा अर्कोतर्फीले लुट्यो चटक देखायो बाँदरले दाम मदारीले लुट्यो लुटियो एकतर्फी मजा अर्कोतर्फीले लुट्यो बुढेसकालमा बाख्रा पाल्छौ कि काँक्रा फलाउँछौ बुढेसकालमा बाख्रा पाल्छौ कि काँक्रा फलाउँछौ रहर जाँगर र जवानी जम्मै खाडीले लुट्यो रहर जाँगर र जवानी जम्मै खाडीले लुट्यो चटक देखायो बाँदरले दाम मदारीले लुट्यो पुरा
पुरानो गाडी र मेरो पसिना एउटै भयो पुरानो गाडी र मेरो पसिना एउटै भयो म डेरावाल हुँ पुरानो गाडी र मेरो पसिना एउटै भयो उसको ग्यारेजले लुट्यो मेरो घर बेटीले लुट्यो राम्रो जा राम्रो उसको ग्यारेजले लुट्यो मेरो घर बेटीले लुट्यो चटक देखायो बाँदरले दाम मदारीले लुट्यो गृहस्थी भन्दो हो जोगी निष्फिक्री बाँचेको छ गृहस्थी भन्दो हो जोगी निष्फिक्री बाँचेको छ जोगी भन्दो हो क्या आनन्द गृहस्थीले लुट्यो राम्रो राम्रो क्या राम्रो जोगी भन्दो क्या राम्रो सेरियो क्या आनन्द गृहस्थीले लुट्यो जोगी भन्दो हो गृहस्थी भन्दो हो जोगी निष्फिक्री बाँचेको छ गृहस्थी भन्दो हो जोगी निष्फिक्री बाँचेको छ जोगी भन्दो हो क्या आनन्द गृहस्थीले लुट्यो लुटियो एकतर्फी मजा अर्कोतर्फीले लुट्यो चटक देखायो बाँदरले दाम मदारीले लुट्यो तिमीले निदाउने ओखती खुवाएर सुतायौ तिमीले निदाउने ओखती खुवाएर सुतायौ यी आँखाका सपना कोही अजनबीले लुट्यो लुट्यो एकतर्फी मजा अर्कोतर्फीले लुट्यो चटक देखायो बाँदरले दाम मदारीले लुट्यो धन्यवाद अब निदाऊ कालेका बा सपना देख्नुपर्छ अब निदाऊ कालेका बा सपना देख्नुपर्छ यो तितो विपनालाई एकछिन लखेट्नुपर्छ अब निदाऊ कालेका बा सपना देख्नुपर्छ खुन बेचेर नुन किनियो आँखा कमजोर भए खुन बेचेर नुन किनियो आँखा कमजोर भए यदि चस्मा किन्नु पर्यो भने आँखै बेच्नुपर्छ यदि चस्मा किन्नु पर्यो भने आँखै बेच्नुपर्छ अब निदाऊ कालेका बा सपना देख्नुपर्छ मैले भाडा माझिरहनुको राज बुझ्नुहुन्छ मैले भाडै माझिरहनुको राज बुझ्नुहुन्छ उनी बस्ने झ्यालको सामुन्ने जुठेल्नुपर्छ उनी बस्ने झ्यालको सामुन्ने जुठेल्नुपर्छ अब निदाऊ कालेका बा सपना देख्नुपर्छ प्रेमिका हुन के थियो माग राख्यो बस्यो प्रेमिका हुन के थियो माग राख्यो बस्यो श्रीमती हुन पो गाह्रो छ घर थेग्नुपर्छ प्रेमिका हुन के थियो माग राख्यो बस्यो प्रेमिका हुन के थियो माग राख्यो बस्यो श्रीमती हुन पो गाह्रो छ घर थेग्नुपर्छ अब निदाऊ कालेका बा सपना देख्नुपर्छ गरिबको रहर बिहेपछि भेटेको प्रेमी हो गरिबको रहर बिहेपछि भेटेको प्रेमी हो छुन मिल्दैन टाढै बसेर हेर्नुपर्छ अब निदाऊ कालेका बा सपना देख्नुपर्छ यो तितो विपनालाई एकछिन लखेट्नुपर्छ धन्यवाद नातिले हतासे ढुङ्ग्रो दारको ठेको देख्नु परेन नातिले हतासे ढुङ्ग्रो दारको ठेको देख्नु परेन बाजेले बत्ती बलेको मोटर चलेको देख्नु परेन राम्रो राम्रो नातिले हतासे ढुङ्ग्रो दारको ठेको देख्नु परेन आमा हुनुहुन्न सयौँ दुःख लाग्छ एउटा खुसी लाग्छ आमा हुनुहुन्न सयौँ दुःख लाग्छ एउटा खुसी लाग्छ अरू आमा झैँ रुँदै आश्रम हिँडेको देख्नु परेन अरू आमा झैँ रुँदै आश्रम हिँडेको देख्नु परेन बाजेले बत्ती बलेको मोटर चलेको देख्नु परेन आओ चराहरू हो आँगनमा नाच एकछिन हेर्छु आओ चराहरू हो आँगनमा नाच एकछिन हेर्छु आओ चराहरू हो आँगनमा नाच
एकछिन हेर्छु यहाँ मान्छेसँग भाइचारा मान्छेको देख्नु परेन नातिले हतासे ढुङ्ग्रो दार कोठेको देख्नु परेन सुहाग रातमै पतिले आँखा फुटाएकी पत्नी भन्छिन् सुहाग रातमै पतिले आँखा फुटाएकी पत्नी भन्थिन् सुहाग रातमै पतिले आँखा फुटाएकी पत्नी भन्थिन् कुन रङ छ चुराको कुन रङ छ पोतेको देख्नु परेन राम्रो राम्रो कुन रङ छ चुराको कुन रङ छ पोतेको देख्नु परेन ए बादल त एकछिन उतै फर्किदे उतै बर्सिदे अन्तिम शेर ए बादल त एकछिन उतै फर्किदे उतै बर्सिदे मेरो मान्छेले यो चुल्ठोमा फुल सिउरेको देख्नु परेन राम्रो ए बादल एकछिन उतै फर्किदे उतै बर्सिदे मेरो मान्छेले यो चुल्ठोमा फुल सिउरेको देख्नु परेन नातिले हतासे ढुङ्ग्रो दार कोठेको देख्नु परेन बाजेले मोटर गुडेको बत्ती बलेको देख्नु परेन धन्यवाद कम्ती इच्छा बोल्दैन कम्ती रहर बोल्दैन कम्ती इच्छा बोल्दैन कम्ती रहर बोल्दैन जिब्रो बोल्दा भाग्य बोकेको खप्पर बोल्दैन कम्ती इच्छा बोल्दैन कम्ती रहर बोल्दैन जिब्रो बोल्दा भाग्य बोकेको खप्पर बोल्दैन घाँस काटी काटी ब्याट्री नकिनौ न बा हामी शेर सुन्नु होला घाँस काटी काटी ब्याट्री नकिनौ न बा हामी घाँस काटी काटी ब्याट्री नकिनौ न बा हामी यो रेडियोले हाम्रो घरको खबर बोल्दैन काटी काटी ब्याट्री नकिनौ न बा हामी यो रेडियोले हाम्रो घरको खबर बोल्दैन कम्ती इच्छा बोल्दैन कम्ती रहर बोल्दैन आमा हुँ सन्तानले पिटे पनि मिठो बोल्छु आमा हुँ सन्तानले पिटे पनि मिठो बोल्छु पत्थरलाई फुल चढाउ बत्ती बाल पत्थर बोल्दैन पत्थरलाई फुल चढाउ बत्ती बाल पत्थर बोल्दैन कम्ती इच्छा बोल्दैन कम्ती रहर बोल्दैन मेरा सयौँ शेर कण्ठ सुनाउँछ मासु पसले मेरा कैयौँ शेर कण्ठ सुनाउँछ मासु पसले मेरा कैयौँ शेर कण्ठ सुनाउँछ मासु पसले एक शेर मासु उधारो माग्छु दिनभर बोल्दैन एक शेर मासु उधारो माग्छु मेरा कैयौँ शेर कण्ठ सुनाउँछ मासु पसले एक शेर मासु उधारो माग्छु दिनभर बोल्दैन कम्ती इच्छा बोल्दैन कम्ती रहर बोल्दैन म पस्दा निस्कँदा अस्मिताको प्रश्न तेर्स्याउँछ म पस्दा निस्कँदा अस्मिताको प्रश्न तेर्स्याउँछ मेरो श्रीमान ढिलो आउँदा पनि घर बोल्दैन कम्ती इच्छा बोल्दैन कम्ती रहर बोल्दैन जिब्रो बोल्दा भाग्य बोकेको खप्पर बोल्दैन धन्यवाद अन्तिम गजल बहुत बहुत यादगार हुनुपर्छ मुक्ति पाएको वर्ष बहुत बहुत यादगार हुनुपर्छ मुक्ति पाएको वर्ष बा मेरो रजसोला होस् छाउ गोठ भत्काएको वर्ष बहुत बहुत यादगार हुनुपर्छ मुक्ति पाएको वर्ष बा हराएको दिन बच्चा खाएन सुतेन खेलौना हराएको दिन बच्चा खाएन सुतेन हामी त्यही हालतमा थियौँ दाजु हराएको वर्ष बा मेरो रजसोला होस् छाउ गोठ भत्काएको वर्ष जड्या लोग्ने पेवा बाख्रो र कानका माडबारी जड्या लोग्ने पेवा बाख्रो र कानका माडबारी एकसाथ घुमाएकी हुँ छोरी जन्माएको वर्ष बा मेरो रजसोला होस् छाउ गोठ भत्काएको वर्ष विकल्पै बिनाका दुःख त नपठान ए जिन्दगी
विकल्पै बिनाका दुःख त नपठान ए जिन्दगी, विकल्पै बिनाका दुःख त नपठान ए जिन्दगी, जस्तो हल्को गोरु मर्नु बहर नदाएको वर्ष। वा, मेरो रजसोला होस् छाउ गोठ भत्काएको वर्ष। अन्तिम शेर, यही बगरमा गिट्टी कुट्थे सुत्केरी पाखुराहरू, यही बगरमा गिट्टी कुट्थे सुत्केरी पाखुराहरू, सिद्धियो तिनको पनि दुःख नदी बौलाएको वर्ष। राम्रो राम्रो, बहुत बहुत यादगार हुनेछ मुक्ति पाएको वर्ष। बा, मेरो रजसोला होस् छाउ गोठ भत्काएको वर्ष। धन्यवाद।